यो एमसीसी सम्झौता नेपालको निम्ति स्वीकार्य छैन। यो पञ्चशीलको सिद्धान्त विपरीत छ। यसले नेपालको संविधानलाई निष्क्रिय बनाइरहेको छ, नेपालको कानुनलाई निष्क्रिय बनाइरहेको छ। अमेरिकाको उपनिवेश बनाउन नेपाललाई यो सम्झौताले खोजिरहेको छ। त्यसकारण यो सम्झौताले असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतबाट नेपालले यो सम्झौतालाई स्वीकार गर्न सक्दैन, किनभने छिमेकी देशका विरुद्धमा युद्ध लड्ने मानसिकता यो सम्झौताले बोकेको छ। त्यसकारण यो सम्झौतालाई नेपालले स्वीकार गर्न सक्दैन भनेर प्रतिनिधि सभाले, नेपालको संसदले यसलाई अस्वीकार गरिदिएपछि न त यसका विरुद्ध सडकमा आवाज उठ्छ, न त अमेरिकाले यो सम्झौता पारित गराउनको निम्ति दबाव सिर्जना गर्ने ठाउँ रहन्छ, न त नेपाली जनताको मन मस्तिष्कमा तनाव रहिरहने अवस्था हुन्छ। नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्तिको दलाली गर्दा गर्दै कुन दिन यो देशलाई उपनिवेश बनाउने हुन् भन्ने त्रासपूर्ण अवस्थाको पनि अन्त्य हुने थियो। कमसेकम राजनीतिक दलका नेताहरूले संसदबाट यसलाई अस्वीकार गरिदिएपछि कति सजिलो हुन्थ्यो। आजको जनचासोको 119 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आजको छलफलको विषयमा मैले सरकारलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको खबरदारी, बुटोलमा एकजना मेयरलाई जनताले आक्रमण गरेको प्रसङ्ग र कर ठगी गरेर नेताहरूसँग मिलोमतो गरेर अर्बपति भएका व्यक्तिलाई संसदमै सांसदबाट भएको खबरदारी लगायत अफगानिस्तानमा 20 वर्षसम्म अमेरिकाले के लुट्यो लगायतका विषयहरू रहनेछन्। सर्वप्रथम मैले नेपाल सरकारलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको खबरदारीबाट छलफल प्रारम्भ गर्न चाहन्छु। नेपाल सरकारले नयाँ बजेटमा लगानी गर्नको निम्ति आय स्रोत देखाउन नपर्ने भनेर एउटा बडा अनौठो नीति लागू गरेको छ। आय स्रोत देखाउन नपर्ने भन्नुको मतलब के हो भनेपछि जुनसुकै तरिकाले धन आर्जन गर, प्रष्ट रूपमा यही सन्देश हो। सरकारले यो सन्देश दिन खोजेको छ। आय स्रोत देखाउन पर्दैन भनेको के त भनेपछि भ्रष्टाचार गरे पनि भयो, तस्करी गरे पनि भयो, सुदखोरी प्रशस्त ब्याज लगानी गरेर जनतालाई जतिसुकै लुटे पनि भयो, जुनसुकै माध्यमबाट ढुकुटी जम्मा गर, लगानी गर। त्यो ढुकुटी कसरी आर्जन गर्यौ भनेर आरोपित गरेर सरकारले तिमीहरूलाई कारबाही गर्ने छैन, तिमीहरूलाई थुन्ने छैन। सरकारको यो स्पष्ट निर्देशन हो। यस्तो निर्देशन गठबन्धन सरकारले, जसले कम्फर्टेबल सरकारको नामबाट आफूलाई सत्तामा जानुभन्दा पहिलेदेखि सार्वजनिक रूपमै उद्घोष गर्दै आएका थिए गठबन्धन दलका नेताहरूले, ती नेताहरूले भन्दै आएको कम्फर्टेबल सरकार वास्तवमै कसको लागि कम्फर्टेबल बन्दैछ भन्ने कुराको यो दृष्टान्त हो। भ्रष्टहरूको निम्ति कम्फर्टेबल बन्दैछ, लुटेराहरूको निम्ति कम्फर्टेबल बन्दैछ, शोषक सामन्तहरूको लागि कम्फर्टेबल बन्दैछ। त्यसैले यो सरकार जनताको निम्ति होइन भन्ने कुरा स्पष्ट हुँदै गइरहेको छ। सरकारले ल्याएको यो बजेट नीतिले यो सर्वाधिक आलोचित बनेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत यो कालो धनलाई सेतो धन बनाउने उद्देश्यका साथ यस्तो बाटो खोल्न थालिएको छ, यो बन्द गर, यस्तो बाटो खोल्न हुँदैन भनेर खबरदारी गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीले हरेक ठाउँमा भन्ने गर्नुहुन्थ्यो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, तर उहाँले भ्रष्टाचारीहरूलाई निकै संरक्षण गर्नुभयो। कुनै भ्रष्टाचार विरुद्ध जनता बोले भने उनीहरूलाई खबरदारी गर्नुभयो। पत्रकारहरूले भ्रष्टाचार विरुद्ध लेखेपछि मुटु नभएका सम्पादकहरू भनेर बोलिदिनु भयो। तर लगातार रूपमा
उहाँको मन्त्री परिषदका व्यक्तिहरूले गरेका भ्रष्टाचारको भण्डाफोर हुँदै गयो। पत्रपत्रिकाहरूले भण्डाफोर गर्दै गए। भ्रष्टाचारकै आरोपमा उहाँको मन्त्री परिषदका व्यक्तिले राजीनामा गर्न पर्यो। तैपनि निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई ओहो भ्रष्टाचारको काण्डमा मेरा मन्त्री बदनाम भए, यो त नकाम भयो भन्ने कुरा उहाँले महसुस गर्नुभएन। तैपनि उहाँले संरक्षण गरेर बोल्नुभयो, मेरो मान्छेले भ्रष्टाचार गरेकै छैन, मेरो क्याबिनेटको मन्त्रीले भ्रष्टाचार गरेकै छैन भनेर वकालत गर्न पुग्नुभयो। तर उहाँले त्यसरी वकालत गर्दा गर्दै आफ्ना प्रिय पात्रहरूलाई संरक्षण गर्दा गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्यो एसियाली मुलुकमै सर्वाधिक भ्रष्ट सरकार नेपालको सरकार छ, केपी ओली नेतृत्वको सरकार छ भनेर लेखेको थियो। तैपनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो आरोपलाई स्वीकार गर्नु भएन। देशव्यापी रूपमा जनताले सरकारलाई भ्रष्ट सरकार भनिरहेका थिए, तैपनि केपी ओलीले त्यो कुरा स्वीकार गर्नु भएन। अन्ततः सरकार ढल्यो। नयाँ बनेको 5 राजनीतिक दलहरूको गठबन्धन सरकार नामाङ्कन दिएको यो सरकार, केपी ओलीलाई विस्थापित गरेर बनेको यो सरकार, केपी ओलीका भ्रष्टाचारी गतिविधिहरूलाई आरोपित गर्दै उनीहरूका विरुद्धमा आवाज उठाउँदै आएका दलका नेताहरूको नेतृत्वमा बनेको यो सरकार, यसले भ्रष्टाचारीहरूलाई ठेगान लगाउला, भ्रष्टाचारका विरुद्धमा राम्रो काम गर्ला भन्ने सोचिएको थियो। जनताले त्यो अपेक्षा गरेका थिए। तर यो सरकारले प्रारम्भमै ल्याएको जो बजेट नीति छ, जुन बजेट नीतिमा स्पष्ट साथ उसले उल्लेख गरेको छ कि कुनै पनि क्षेत्रमा लगानी गर्नको निम्ति आय स्रोत देखाउनु पर्ने छैन। यो भन्नुको मतलब के हो भने तिमीले लगानी गरेको कुनै पनि उद्योगमा लगानी गर्ने पैसा कहाँबाट ल्यायो, यो कसरी तिमीले आर्जन गर्यौ भनेर राज्यले सोध्ने छैन। भन्नुको मतलब जसरी भए पनि पैसा ल्याऊ, लुटेर पैसा ल्याऊ। हिजोका दिनहरूमा अजय सुमार्गी नाम गरेका एकजना विवादास्पद व्यापारीले विदेशी ब्याङ्कहरूबाट नेपालका ब्याङ्कहरूमा डलरहरू आयात गरेका घटनाहरू छन्। यो घटना पटक पटक विवादित भएको छ। अदालतमा समेत यो विवादित बनेको छ र अदालतले पटक पटक रोकेको छ, स्रोत देखाउनुपर्छ भनेर बोलेको छ। तर अहिले सरकारले स्रोत देखाउनै नपर्ने भनिसकेपछि त्यस्ता अदृश्य अपारदर्शी आम्दानीहरू देशभित्र भित्रिने र लुकाइएका सम्पत्तिहरू पनि देखा पर्ने एउटा बाटो खुल्नेछ पक्कै पनि। तर भ्रष्टहरूलाई भ्रष्टाचार गर्ने बाटो, लुटेराहरूलाई लुट मचाउने बाटो, तस्करहरूलाई तस्करी गर्ने बाटो, किलोका किलो क्विन्टलका क्विन्टल सुनका व्यापार गर्नेहरूलाई सुनका व्यापार गर्ने बाटो खुला गर्न खोजिरहेको छ यो कम्फर्टेबल सरकारले। यो कम्फर्टेबल सरकार कसको लागि हुँदैछ? अमेरिकाको लागि कम्फर्टेबल सरकार, एमसीसी सम्झौता पारित गर्नको लागि कम्फर्टेबल सरकार। भारतले सीमा अतिक्रमण गरिरहेको छ, त्यसको निम्ति कम्फर्टेबल सरकार। भारतले आकाशमा सैनिक हेलिकप्टर उडान भरिरहेको छ, त्यसको निम्ति कम्फर्टेबल सरकार। गुण्डा र तस्कर अपहरणकारीहरूको लागि कम्फर्टेबल सरकार। कसको लागि कम्फर्टेबल सरकार? सबैभन्दा अप्ठ्यारो, सबैभन्दा असजिलो, सबैभन्दा अनकम्फर्टेबल सरकार यो सरकार नेपाली जनताको लागि हुँदैछ। किनभने नेपाली जनताले भ्रष्टाचार विरुद्ध आवाज उठायो भने जनताका टाउका फुटाल्छ। नेपाली जनताले यो राष्ट्रघाती एमसीसी सम्झौता चाहिँदैन भनेर सडकबाट आवाज उठाउँदा खबरदारी गर्छ र उनीहरूका हातमा हतकडी लगाएर जेलमा थुन्छ। नेपाली जनताले भारतीय हस्तक्षेपको विरुद्धमा आवाज उठाउँदा खबरदार, छिमेकी देशका प्रधानमन्त्रीको विरुद्धमा आवाज नउठाऊ, तिमीहरूको अभिव्यक्ति स्वतन्त्रता हनन गरिदिन्छु, तिम्रो मुखमा बुझो लगाइदिन्छु भनेर खबरदारी गर्छ। सर्वोच्च अदालतको बार एसोसिएसनले समेत यसको विरोध गरेको छ। नेपाली कांग्रेसका नेता गृहमन्त्री छन् यो देशमा, उनले जारी गरेको विज्ञप्तिबाट नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाइन्छ। तर नेपाली कांग्रेसकै नेता गगन थापाले
यो अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो, नेपाली काङ्ग्रेसका निम्ति लज्जाजनक विषय हो यो भनेर आवाज उठाइरहेका छन्। त्यो आवाजप्रति नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गृह मन्त्रालयले बोल्दैन, प्रधानमन्त्रीले बोल्दैनन्, तर सडकमा आवाज उठाउन गएका जनताका टाउकामा लाठी प्रहार गरेर रगताम्य बनाउँछन्। यो अवस्था देशमा विकसित भइरहेको छ। भ्रष्टाचार विरुद्ध आवाज नउठाऊ, विदेशी हस्तक्षेपका विरुद्ध आवाज नउठाऊ, विदेशी हस्तक्षेपलाई आउन देऊ, यो देशलाई हामी उपनिवेश बनाउन चाहन्छौँ, तिमीहरू चुप लागेर बस, मुख नखोल, सडकमा नउत्र। यस्तो सरकारको गतिविधिले नेपाललाई कता लाँदैछ, कुन गन्तव्यतर्फ यो सरकार जाँदैछ भन्ने कुराको प्रष्ट सङ्केत हो। तर बुटोलमा एकजना मेयरलाई स्थानीय जनताले नराम्रोसँग कुटपिट गरेका छन्। कुटपिट गर्नु राम्रो काम होइन। जनताबाट निर्वाचित प्रतिनिधिलाई जबरजस्ती कुटपिट गर्नु राम्रो होइन। तर जनताले कुटपिट गर्दा आरोप के लगाएका छन्? आरोप के लगाएछन् भने बाढी पीडितहरूको निम्ति राहत उपलब्ध गराउनु पर्ने काममा नगरपालिकाले ध्यान दिएन। नगरपालिकाले घरबार विहीन भएका नागरिकहरूको, बाढीको कारणले गर्दा घर बगाइएका नागरिकहरूको व्यवस्था गर्यो। त्यसकारण जति आवाज उठाउँदा पनि सुनवाई भएन भनेर हातपात गरे स्थानीयवासी जनताले। जुन जनताले निर्वाचित गरेर मेयरमा पठाएका थिए उनी जनताले हातपात गरे। यो नेताहरूको निम्ति खबरदारी पनि हो। नेताहरू सचेत बन्नुपर्छ भन्ने एउटा शिक्षा पनि हो। जनताले आवाज उठाउँछन्, आवाज उठाउँदा सुनवाई भएन भने कुटपिट पनि गर्छन्। जनताले कुटपिट मात्र होइन, सडकमा प्रहरीले जनताका टाउकामा वर्षाउने डन्डा भोलि जनताले नेताहरूका टाउकामा पनि वर्षाउन सक्छन् भन्ने यो सन्देश पनि हो। यसमा नेताहरू सचेत बन्न जरुरी छ। त्यसैगरी मैले अर्को विषय अघि उल्लेख गरेको छु, एमसीसी सम्झौता यो अत्यन्त हानिकारक छ, देशको निम्ति राष्ट्रघाती छ। यो सम्झौता स्वीकार गरिनु हुँदैन। यो 50 अरब भन्ने कुरा अमेरिकाले सहयोग दिन खोजेको यो केही पनि होइन भनेर प्रतिनिधि सभामा सशक्त ढङ्गले एकजना मात्र सांसद, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आवाज उठाउनु भएको छ। तर उहाँको आवाज पटक्कै सुनवाई गरिएको छैन। सांसद प्रेम सुवालले उठाउनु भएको आवाज यो देशको राष्ट्रियतासँग सरोकार राख्ने विषय हो, सार्वजनिक सरोकारको विषय हो। सार्वजनिक सरोकारको विषयमा, राष्ट्रियता सम्बन्धी सरोकारको विषयमा संसदमा छलफल गरिनुपर्छ भनेर पनि सभामुखले त्यसलाई छलफलमा राख्न सक्ने अवस्था हो। त्यो विषयलाई, एमसीसी सम्झौतालाई छलफलमा राखेर संसदबाट किनारा लगाइदिए हुन्छ नि। यो एमसीसी सम्झौता नेपालको निम्ति स्वीकार्य छैन। यो पञ्चशीलको सिद्धान्त विपरीत छ। यसले नेपालको संविधानलाई निष्क्रिय बनाइरहेको छ, नेपालको कानुनलाई निष्क्रिय बनाइरहेको छ। अमेरिकाको उपनिवेश बनाउन नेपाललाई यो सम्झौताले खोजिरहेको छ। त्यसकारण यो सम्झौताले असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतबाट नेपालले यो सम्झौतालाई स्वीकार गर्न सक्दैन, किनभने छिमेकी देशका विरुद्धमा युद्ध लड्ने मानसिकता यो सम्झौताले बोकेको छ। त्यसकारण यो सम्झौतालाई नेपालले स्वीकार गर्न सक्दैन भनेर प्रतिनिधि सभाले, नेपालको संसदले यसलाई अस्वीकार गरिदिएपछि न त यसका विरुद्ध सडकमा आवाज उठ्छ, न त अमेरिकाले यो सम्झौता पारित गराउनको निम्ति दबाब सिर्जना गर्ने ठाउँ रहन्छ, न त नेपाली जनताको मन मस्तिष्कमा तनाव रहिरहने अवस्था हुन्छ। नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्तिको दलाली गर्दा गर्दै कुन दिन यो देशलाई उपनिवेश बनाउने हुन् भन्ने त्रासपूर्ण अवस्थाको पनि अन्त्य हुने थियो। कमसेकम राजनीतिक दलका नेताहरूले संसदबाट यसलाई अस्वीकार गरिदिएपछि कति सजिलो हुन्थ्यो। यसमा ढिलाइ गर्नु, देशलाई बर्बादीतर्फ धकेल्नु र नेपाललाई द्वन्द्वको खाडलमा लैजानु, नेपालमा गृहयुद्धको सृजना गर्नु बाहेक अरू केही पनि हुने छैन।
त्यसका साथै अमेरिकाको दबाब जहिले पनि रहिरहनेछ। अमेरिका रिसाउला कि, अमेरिकाले दुःख मान्ला कि, अमेरिका रिसायो भने हामीलाई जुनसुकै सवालमा पनि अमेरिकाले दण्डित गर्न सक्छ, हामीलाई सद्दाम हुसैन बनाउन सक्छ, हामीलाई ओसामा बिन लादेन बनाउन सक्छ, हामीलाई के बनाउन सक्छ। यो खालको चिन्तनले नेपालका राजनीतिक दलका नेताहरूलाई ग्रस्त बनाइरहेको छ। तर ध्यान रहोस्, अघि मैले उल्लेख गरेको छु, अफगानिस्तानमा 20 वर्षसम्म बसेर अमेरिकाले के लुट्यो। अमेरिकाले अफगानिस्तानबाट युरेनियम, कोइला, फलाम, सुन, तामा, पेट्रोलियम पदार्थ, ग्यास, लिथियम, क्रोमियम, रेडम एलिमेन्ट्स, लेड, जिङ्क, जेम्स, विभिन्न पत्थरहरू पनि त्यहाँ पाइँदो रहेछ। सल्फर लगायतका बहुमूल्य खनिज पदार्थहरूमा दोहन गरेर अफगानिस्तानलाई कंगाल बनाएर, अफगानिस्तानलाई रित्याएर, त्यहाँ गृहयुद्धको प्रवेश गराएर अफगानिस्तान छोडेको छ। अहिले अमेरिकाले अफगानिस्तानका छिमेकी देशहरूलाई दबाब दिइरहेको छ। अफगानिस्तानी नागरिकहरूलाई तिमीहरूले नाका खुला गर, तिमीहरूले प्रवेश देऊ, अफगानी शरणार्थीहरूलाई बाटो खोल भनेर टर्कीलाई दबाब दिइरहेको छ, इरानलाई दबाब दिइरहेको छ, पाकिस्तानलाई दबाब दिइरहेको छ। भारत त उसको इसारामा चलिरहेको देश हो। भारतमा पनि अफगानी नागरिकहरू आउने र त्यहाँ बस्ने क्रम जारी रहेको छ। तर अमेरिकाले आफ्ना छिमेकी देशहरूलाई के गरिरहेको छ? पर्खाल लगाएर अमेरिकालाई सुरक्षित गर्ने कुरा हिजो राष्ट्रपति ट्रम्पले भन्ने गर्थे। आज पनि अमेरिकाले भिसा लगाएर समेत कुनै देशका नागरिकहरूलाई प्रवेशमा प्रतिबन्ध लगाएको देखिएकै छ। फल्नो फल्नो देशका नागरिकहरूलाई अमेरिकामा प्रवेश निषेध भनेर घोषणा गर्छ, तर अरू देशलाई यसरी दबाब सृजना गर्ने गर्दछ। जसरी अहिले अफगानिस्तानका नागरिकहरूलाई, ताकि अफगानिस्तानका नागरिकहरू अमेरिकाका सन्तान हुन् भने जस्तो उसले दयाभाव देखाइरहेको छ। हाइटीका जनताहरू त्यहाँ युद्धग्रस्त अवस्था छ। हाइटीका जनताहरू समुद्री बाटो हुँदै अमेरिकामा प्रवेश गर्न खोज्छन्, तर त्यहाँ घोडसवार गर्ने अमेरिकी सेनाले ती हाइटीका जनतालाई समुद्रमै किल्चेर मार्ने गरेका दृश्यहरू पनि देखिने गरेका छन्। कि त हाइटीतिर फर्कनुपर्छ, कि त समुद्रमा ज्यान गुमाउन हाइटीका जनतालाई, ती युवाहरूलाई बाध्यता भइरहेको छ। अमेरिकाको दबाब यस्तो दबाब हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। अफगानिस्तानको घटनाले हामीलाई शिक्षा दिएको छ। त्यसैले हामीले एमसीसी सम्झौतालाई स्वीकार गर्यौँ भने यो एमसीसी सम्झौताले नेपाललाई त्यही अवस्थामा पुर्याउनेछ जुन अवस्थामा अहिले अफगानिस्तान पुगेको छ। नेपाली जनताले भोलि छिमेकी देशहरूमा शरणार्थीको रूपमा ठाउँ पाउन पनि नसक्ने अवस्था हुनेछ। त्यो अवस्थामा अमेरिकाले उर्दी जारी गर्नुपर्नेछ कि नेपाली जनतालाई तिमीहरूले शरणार्थी देऊ, तिमीहरूले बाटो खुला गर। नेपालभित्र गृहयुद्ध भित्र्याउनको निम्ति, गृहयुद्धमा देशलाई फसाउनको निम्ति अमेरिका र छिमेकी देश भारत लागि परेका छन् भन्ने कुरा हामीले देखिरहेका छौँ। सडकमा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने गरी टाउको फुटाल्ने जो काम गरिएको छ, यो अमेरिकी सरकार र भारतीय सरकारको निर्देशनमा भइरहेको छ भन्ने कुरा प्रष्ट छ। किनभने सडकमा उत्रिएका जनताले एमसीसी सम्झौताको विरोध गरेका छन्। सडकमा उत्रिएका जनताले भारतबाट भइरहेको सीमा अतिक्रमणको र आकाश अतिक्रमणको विरोध गरिरहेका छन्। भारतको विरोध नगर, एमसीसी सम्झौताको विरोध नगर भनेर गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। यसैबाट स्पष्ट हुन्छ यो सरकार नितान्त विदेशीहरूको दलाल सरकार हो। विदेशीहरूको दलालीको निम्ति, विदेशीहरूको चाकडीको निम्ति नेपाली जनताका टाउका फोड्न तयार छ, नेपाली जनताका छातीमा गोली बर्साउन तयार छ यो सरकार भन्ने कुरा स्पष्ट छ। यो सरकारलाई खबरदारी गरौँ। संविधान सम्मत ढङ्गले समाजवाद यदि नेपाली जनतालाई दिन सकिँदैन भने जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवादको गन्तव्यको निम्ति बाटो खोल।
यसैको निम्ति दबाब सृजना गर्नुको विकल्प अब छैन। नेपाली माटो सुहाउँदो वैज्ञानिक समाजवाद, नेपाली माटो सुहाउँदो समाजवाद यहाँ जरुरी छ। विदेशी दासत्व स्वीकार छैन, विदेशी लगानी आवश्यक छैन। नेपाली युवाहरूलाई नेपालभित्रै रोजगारी सृजना गर्ने हो भने नेपाल समृद्धिको बाटोतर्फ जानेछ। आजलाई यति मात्र, धन्यवाद।